This is Galaxy News Hour live. मुलुकलाई दीर्घकालीन असर पार्ने महाकाली सन्धि पारित भएको आज ठिक 27 वर्ष पुग्यो। यो सन्धिले राजनीतिसँगै नागरिक तहमा पनि विभाजन ल्याएको थियो। आम जनतालाई ठुलठुला सपना देखाएर सन्धि विरुद्धको आन्दोलन मत्थर पारियो। महाकालीमा माथिल्लो तटीय मुलुक सन्धि विरुद्धको फाइदा उठाउनु पर्नेमा नेपाली पक्षले भारत समक्ष स्पष्ट अडान राख्न नसक्दा सधैँभरि हीनताबोध गरिरहनु पर्यो। संसदले 27 वर्ष अघि पारित गरेको महाकाली सन्धिमा भारतबाट ठगिएको महसुस त्यसबेला मात्रै गरियो र अहिले पनि त्यो गरिँदैछ। महाकाली सन्धिको विरोध गर्ने पात्रहरू अझै पनि नेतृत्वमा छन्। सन्धि पुनरावलोकनको कुरा धेरै परको भयो, त्यही सन्धिकै प्रावधान कार्यान्वयन शून्य बराबर छ। भनिन्छ इतिहास दोहोरिन्छ। संयोग कस्तो परेको छ भने महाकाली सन्धिमा हस्ताक्षर गर्ने शेरबहादुर देउबा अहिले पनि प्रधानमन्त्री छन्। त्यो समयमा महाकाली सन्धि गर्न सघाउने प्रतिपक्षी नेकपा एमाले अहिले पनि त्यही भूमिकामा छ। त्यतिखेर जस्तै अहिले अमेरिकी सहयोग सम्झौता एमसिसीलाई स्वीकार गर्ने कि नगर्ने विषयले देश विभाजित छ। पात्र मात्र होइन, प्रवृत्ति पनि उस्तै छ। महाकाली सन्धिबाट देशले के पायो के गुमायो आज हामी चिरफार गर्नेछौँ। एमसिसीलाई लिएर प्रमुख राजनीतिक दलहरूको अलमल्ल गभर्नर महाप्रसाद अधिकारीको मनमौजु निर्णय पनि हामी समेट्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। महाकाली सन्धिको 27 वर्ष पुरा। सन्धिका बुदा कार्यान्वयन नै भएनन्। पानीमा भारतकै हालीमुहाली। एमसिसीमा अमेरिकी अधिकारीको शैली काङ्ग्रेसलाई सामान्य। दाहालले पार्टीको बैठकै रोके। ओली भन्छन् सभामुखले बल मिच्याइ गरे। नेपालमा शक्ति राष्ट्रहरूको अस्वाभाविक चलखेल। प्रभावमा पार्न प्रतिस्पर्धा। कूटनीतिक अपरिपक्वताले खेल मैदान हुने जोखिम। दाङको तुलसीपुरमा भएको आगलागीमा परि 4 बालबालिका सहित 5 जनाको मृत्यु। शोकमा दिनभर तुलसीपुर बजार बन्द। र 4 देशीय T20 क्रिकेटमा नेपालको विजयी सुरुवात। घरेलु टिम ओमान 6 विकेटले पराजित। भोलि युएईसँग खेल्ने। घात सहँदै महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्दै सन्धि गर्ने नेताहरू अहिले पनि राष्ट्रिय राजनीतिको केन्द्र भागमा नै छन्। कोही सत्तामा छन् त कोही प्रतिपक्षमा छन्। संयोगले महाकाली सन्धिलाई राष्ट्रघात भन्ने माओवादी, सन्धिमा हस्ताक्षर गर्ने शेरबहादुर देउवा र सन्धि पक्षधर माधव नेपाल यति बेला सत्ता साझेदारीमा छन्। तर दुर्भाग्य, न माओवादीले महाकाली सन्धिमा देखेको राष्ट्रघात सच्चिएको छ, न त देउवाले सन्धिमा देखेको राष्ट्रहित नै कार्यान्वयनमा आएको छ। महाकाली किनारबाट सहकर्मी हिक्मत रावलको यो रिपोर्ट। 2052 माघ 29 गते नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री पीवी नरसिंह रावले दिल्लीमा महाकाली नदीको एकीकृत विकास सम्बन्धी सन्धिमा हस्ताक्षर गरे। 2048 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भारत भ्रमणका बेला त्यही महाकाली नदीलाई लिएर गरेको टनकपुर सन्धिको घाउमा खाटा नबस्दै फेरि गरिएको एकीकृत सन्धिले देशलाई पीडा बाहेक के दियो भनेर प्रश्न गर्दैछन् महाकाली क्षेत्रका बासिन्दा। त्यो सन्धिले हामी यो ठाउँमा बसोबास गर्ने र प्रत्यक्ष पीडित, यो महाकाली नदीबाट हामी पीडित भएका र हामीले पीडा मात्रै भोग्ने काम मात्र अहिलेसम्म भइरहेको छ। र यो महाकाली नदीको पानीदेखि लिएर यसबाट पाउने जुन विद्युतदेखि लिएर जो उसले
उपयोग गर्नका लागि जुन मतलब कि उद्देश्यका साथ भारत सरकारले टनकपुर जलविद्युत परियोजना निर्माण गरेको छ त्यसबाट हामीले कुनै लाभ लिन सकेका छैन। विरोधका बीच 2053 असोज 4 गते दुवै सदनको 2/3ले नेपाल भारत बीच शारदा बाँध, टनकपुर बाँध तथा पञ्चेश्वर परियोजना समेत गरी महाकाली नदीको एकीकृत विकास सम्बन्धी सन्धि अनुमोदन गर्यो। गिरिजा प्रसादले गरेको टनकपुर सन्धि राष्ट्रघात हो भन्दै संसदमा रोस्टम घेराउ गर्ने एमाले एकाएक महाकाली सन्धि अनुमोदन गर्नतिर लाग्यो। तर महाकाली सन्धिको कारक मानिने टनकपुर सम्झौता विरुद्ध आन्दोलन छेडेर देशभक्तिपूर्ण अडान लिने आफ्नै पार्टीका महासचिव मदन कुमार भण्डारीको अडानलाई एमालेले बिर्सियो। जुन बेला त्यसको ड्राफ्ट तयार हुँदै थियो त्यस बेला नै वास्तवमा 10 दिनभित्रैमा या 5 डिसेम्बरमा त्यो सम्झौता गरेर 15 डिसेम्बरदेखि लागू गर्ने भनेर जुन त्यहाँ सम्झौता गरियो यो घोर संविधानको उल्लङ्घन हो र यस्तो संविधानको उल्लङ्घन भएको कुराप्रति यो सदनले यो मुलुकले गम्भीरतापूर्वक लिने कि नलिने। प्रधानमन्त्री देउबा सन्धि पारित गराउने मुख्य पात्र बने। आधा पानी आधा बिजुली त टाढाको कुरा, महाकाली माथिको नेपालको आधा हक समेत त्यहीँबाट छिनियो। महाकाली सन्धि हुँदा सूर्य पश्चिमबाट उदाउने, पात पातमा बिजुली बन्ने, नेपाललाई वर्षको 1 खर्ब 20 अर्ब रुपैयाँ प्राप्त हुने, भारतले पञ्चेश्वरको बिजुली नलिए पनि भू उपग्रह मार्फत चीनको छेन्दुमा बेच्ने जस्ता अति संयुक्तिपूर्ण तर्क गर्ने माधव नेपाल, केपी शर्मा ओली लगायतका नेताहरू अहिले पनि सत्ता र शक्तिको केन्द्रमै छन्। तर सन्धिले अहिलेसम्म देशलाई के दियो? नेताहरूले बोलेका बाचा बाँडेका सपनाहरू कहाँ हराए? जनतासँग यतिखेर प्रश्न मात्र छन्। महाकाली सन्धिमा देश ठगिएको छ, त्यसमा दुई मत छैन। ल देश त ठगियो, हामी गल्तीलाई जस्टिफाई गर्नु हुँदैन। त्यति बेला ठगियो भनेपछि अब कसरी सुधार गर्ने भनेर अहिलेसम्म त्यसलाई सुधार गरिसक्नुपर्ने थियो। न महाकाली सन्धिबाट नेपालले विद्युत पाएको छ, न जलविद्युतको योजना छ, न तराईका जिल्लाहरूमा नहरको छ, न त्यसको मुहान नै क्लियर छ। र अनि अहिले कालापानी र त्यो लिम्पिया धुका लिपुलेकको मुद्दा पनि त्यत्तिकै रहेको छ। र यसले गर्दाखेरि महाकाली सन्धिले नेपाललाई कुनै पनि कुरा दिएको छैन, खालि अन्यलमा मात्रै हामी फसेका छौँ। र तुरुन्तै यसलाई चाहिँ संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ, र नेपालको हितमा महाकाली सन्धिलाई संशोधन गरेर प्रयोग गर्न अति आवश्यक देखिन्छ। सशस्त्र सङ्घर्ष घोषणा अघि संयुक्त जनमोर्चाका तर्फबाट बाबुराम भट्टराई र पम्फा भुसालले 2052 माघ 22मा महाकाली सन्धि खारेजीको मागसहित प्रधानमन्त्री देउबालाई 40 बुँदे ज्ञापन पत्र बुझाएका थिए भने माघ 21मा माओवादी अध्यक्ष पुष्पकमल दाहालले महाकाली सन्धि विरुद्ध विज्ञप्ति नै जारी गरे। तर अहिले सबै चुपचाप छन्। सूर्य पश्चिमबाट उदाउँछ, समृद्धि पश्चिममा छाउँछ, तर नेताहरूले ती भनेका सबै सपनाहरू झुटा भएका छन्। जनतालाई झुक्क्याउने ती सपनाहरू बनेका छन्। आज देश ठगिँदै आएको छ, आज जनता ठगिएका छन् महाकाली सन्धिका कारण, टनकपुर सन्धिका कारण। आज यो महाकाली नदीमा भारतले एकलौटी रूपमा कब्जा जमाउँदै आएको छ। त्यसो त महाकाली नदीमा नेपाल अहिले मात्र होइन, राणाकालदेखि नै ठगिँदै आएको छ। विगतमा ठगिँदा विरोध जनाएर सच्चाइएको भनिएको सन्धिमा थप ठगियो। त्यही टनकपुर ब्यारेजमा उभिएर हामी देशको पीडा देखाइराखेका छौँ। त्यो समान सन्धिका कारण कसरी देश ठगियो, जनता कसरी ठगिए। आज महाकाली एकीकृत सन्धिका कारण देशको घाउ बल्झिराखेको छ र आज टनकपुरको त्यही ब्यारेजमा उभिएर हामी त्यो दुःख, देश ठगिएको त्यो पीडा तपाईँहरूलाई देखाइराखेका छौँ। सन् 1814 देखि 1816 सम्म भएको युद्धपछि बेलायतको इस्ट इन्डिया कम्पनी र नेपालको सरकार बीच सन् 1816 मा भएको सुगौली सन्धिमा महाकाली पूर्वको भूभाग नेपाल मानिएको छ। तर महाकाली सन्धिले अधिकांश भागमा मात्रै यो नदी सीमा हुने भनेको छ। महाकालीको उद्गम नेपाली भूमि लिम्पियाधुरा लिपुलेक हो, तर मुहानै किटान नगरी सन्धिमा हस्ताक्षर गरिएका कारण सन्धि विवादित मात्रै बनेन, भारतीय अतिक्रमणलाई बल पुर्याएको धेरैको बुझाइ छ। यसमा मलाई ठगिएको अनुभव के हुन्छ भने सन्धि गर्दाखेरि महाकालीको उद्गम पनि लेखिदिएको भए उद्गम स्थल कहाँ हो, त्यो उद्गम पानी महाकालीको उद्गम स्थान कहाँ हो भन्ने समेत उल्लेख भएको भए
अहिले यो झन्झट जो आइरहेको छ लिपु लेक रिम्पिया धुराको जुन समस्या आइरहेछ यो समस्या सायद आउन नसक्ने थियो कि भन्ने जस्तो मलाई लाग्छ। चन्द्र शमशेरले सन् 1920मा जमिन सट्टापट्टा गरेर इस्ट इन्डिया कम्पनीलाई शारदा ब्यारेज बनाउन अनुमति दिए। भारतले सन् 1928मा शारदा ब्यारेज बनाउँदा महाकालीको पानीले भारतीय भूमि सिंचित भयो। 39 मेगावाट बिजुली पनि निकाल्यो। तर नेपालले पानी र बिजुलीको समान हक शारदा ब्यारेजमा पनि गुमायो। शारदा ब्यारेज र टनकपुर ब्यारेजमा चन्द्र शमशेरले जग्गा सट्टापट्टा गरी भारतलाई दिएको हो भन्दै भारतले महाकालीमा एकाधिकार जमाएको छ। तर सट्टापट्टा बापत भारतले दिएको जमिन कहाँ कहाँ छ भन्ने निश्चित छैन। नेपाल महाकालीमा 1920देखि नै ठगिँदै आएको जानकारहरू बताउँछन्। हाम्रो पक्षमा राष्ट्रघात भएको हो भने 1920मा भएको, त्यो बेलाको सन्धिलाई टेकेर उसले बनाएको आफ्नो टेरिटोरीमा बनाएको पुलबाट, उसको लगानीमा बनेको पुलबाट हामीले प्राप्त गर्नुपर्ने कुरा कति तर्कसङ्गत हुन्थ्यो। तर हाम्रो भूमि जो 577 मिटर त्यहाँ लगानी छ त्यो बापत हामीले निरन्तर पाइरहनुपर्छ र त्यो अविच्छिन्न रूपमा नेपालको भूमि हुनुपर्छ भन्ने कुरा उल्लेख गरियोस् भन्ने नै त्यो बेलाको आन्दोलन थियो र त्यो सक्सेस भएको। महाकाली सन्धिको मूल कारक टनकपुर सम्झौता हो। भारतले नेपालको सहमति बिना टनकपुर बाँध निर्माण गरी विद्युत गृहको टेलेरेस च्यानल शारदा नहरमा मिसाउन खोज्यो। 2048 मङ्सिरमा प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले सम्झौता गरी बाँधको पूर्वी एफ्लक्स बन्ड निर्माणका लागि 577 मिटर नेपाली भूमि भारतलाई उपलब्ध गराइदिए। त्यसपछि टनकपुर सम्झौता विरुद्ध आन्दोलन चर्कियो। 2052मा फेरि देउबा सरकारले टनकपुर सन्धिमै टेकेर एकीकृत महाकाली विकास सन्धि गर्यो। देश ठगिँदै आयो। भारतले महाकालीमा एकलौटी अधिकार स्थापित गर्दै आयो। पञ्चेश्वर र अरू परियोजना देखाउने दाँत मात्रै भए। एकीकृत सन्धिका 26 वर्षमा नेपालले लाभ पाउने गरी एउटा पनि सिन्को भाँचिएको छैन। ग्यालेक्सी फोकीका लागि ब्युरो प्रमुख हिक्मत राउल र कञ्चनपुर संवाददाता ज्ञानेन्द्र महताको रिपोर्ट। समानतामा आधारित भनिए पनि महाकाली सन्धिमा थुप्रै असमान प्रावधानहरू छन्। सन्धिमा नेपालले पाउने भनिएको पानीको एकाइ तोकिएको छ, तर भारतले कति पानी पाउने भन्ने कहीँ उल्लेख छैन। सन्धिको प्रस्तावनामै महाकाली नदीको अधिकांश भूभाग सीमा नदी भनेर स्वीकार गर्नु त्रुटि थियो। महाकालीमा बग्ने कुल पानीलाई हिसाब गरेर बराबर भाग लगाइनु पर्थ्यो, त्यसो भएन। महाकाली सन्धिले पानीको वितरणमा नै अन्याय गर्यो। सन्धि गर्दा महाकालीको मुहान लिम्पिया धुराको उल्लेख नै गरिएन। उता कालापानी भारतीय कब्जामा पर्दै गयो। 925 देखि 5000 मेगावाट बिजुली उत्पादन गर्ने पञ्चेश्वर परियोजनाको ललिपप देखाइयो। 6 महिनाभित्र डिपिआर तयार गर्ने भनियो, तर सन्धि भएको 26 वर्षमा पनि काम सुरु भएकै छैन। महाकाली आयोग गठन गर्ने भनियो, अहिलेसम्म गरिएको छैन। सन्धि अनुसार दोधारा चाँदनीका लागि दिनुपर्ने 350 क्युसेक पानी अहिले पनि पाइएको छैन। भारतले महाकालीको 96% पानीमाथि अग्राधिकार जमाएको छ। नेपालको भागमा मुस्किलले 4% मात्र पानी पर्छ। कहिले सत्ता टिकाउन भूगोल साटियो, कहिले पराईलाई परेड खेल्न भूगोल दिइयो। सत्ता र शासन लम्ब्याउने लोभमा इतिहासका विभिन्न कालखण्डमा गरिएका दुष्कर्मको परिणाम अहिले देश भोग्दैछ। कालापानी, सुस्ता, परासन र महाकालीमा दुखिरहेको देशको घाउ निको हुने होइन, झन्झन बल्झिँदै गएको छ। उता देशको छातीमा बुट बजार्दै लिपुलेक कालापानीमा सडक विस्तार गरिरहेको भारत यता त्यही लिपुलेक लिम्पिया धुरा भएर बग्ने महाकालीमा घात गर्दैछ। अब केही न्युज संक्षेपमा। कोभिड संक्रमण दर ह्वात्तै घटेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 17,500 जनाको PCR परीक्षण गर्दा 666 जनामा संक्रमण देखिएको छ। संक्रमण दर 3.8%मा झरेको छ। यो भनेको 1.5 महिना अघिको अवस्था हो। सोमबार संक्रमण दर 11% थियो। आज थपिएका मध्ये 265 जना काठमाडौँ उपत्यकाका हुन्। संक्रमण दर घटे पनि मृत्यु भने घटेको छैन। आज कोभिडका 14 बिरामीको मृत्यु भएको छ। थप 22 जना संक्रमण मुक्त भएकाले सक्रिय संक्रमितको संख्या 27,500 झरेको छ। स्वास्थ्य मन्त्री विनोद खतिवडाले
79 वैशाखसम्म 12 वर्ष माथिका सबैलाई कोभिड विरुद्ध पूर्ण मात्रा खोप दिइसक्ने बताएका छन्। मन्त्री खतिवड़ाले आज पत्रकार सम्मेलन गरी आफूले कार्यभार सम्हालेपछिको प्रगति विवरण सार्वजनिक गर्दै वैशाखसम्म 12 वर्ष माथिका सबैलाई पूर्ण मात्रा खोप लगाइसक्ने बताएका हुन्। सरकारले यसअघि 18 वर्ष माथिकालाई चैतसम्म पूर्ण मात्रा खोप लगाउने बताएको थियो। 12 वर्ष माथिका बालबालिकालाई पुस 4 देखि मात्र खोप दिन थालिएको थियो। मन्त्री खतिवड़ाका अनुसार 12 वर्ष माथि 77% पहिलो मात्रा र 69% पूर्ण मात्रा खोप लगाएका छन्। बाँकी 31%लाई वैशाखसम्म खोप लगाइसक्ने मन्त्रालयको योजना छ। नेपाली काङ्ग्रेसले 14औं महाधिवेशनका क्रममा अधिवेशन हुन नसकेका 16 जिल्लामा फागुन 13 गते अधिवेशन गर्ने भएको छ। काङ्ग्रेस केन्द्रीय निर्वाचन समितिको आज बसेको बैठकले रोकिएका 16 जिल्लाको अधिवेशन मिति तय गरेको हो। कोभिडको जोखिम कम हुँदै गएकाले अधिवेशनको मिति तय गरिएको निर्वाचन समितिका संयोजक गोपाल कृष्ण घिमिरेले जानकारी दिए। ती जिल्लामा निर्वाचन क्षेत्रबाट निर्वाचित हुने महासमिति सदस्यको निर्वाचन नभएको भए त्यस अगावै गर्न पनि समितिले निर्देशन दिएको छ। त्यस्तै महोत्तरीको क्षेत्र नम्बर 3 क्षेत्रीय अधिवेशन फागुन 10 भित्रै गर्नुपर्ने निर्वाचन समितिले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरेका कमल थापा नयाँ पार्टी दर्ताको तयारीमा लागेका छन्। थापाले आज सुनसरीको इटहरीमा पत्रकार सम्मेलन गरी राजेन्द्र लिङदेनले नेतृत्व सम्हालेदेखि नै पार्टीको भावना र मर्म विपरीतका कार्य हुन थालेको बताए। पार्टी सुधारका लागि अध्यक्षलाई पटक पटक आग्रह गर्दा पनि कुनै सुनवाई नभएपछि त्यही पार्टीमा बस्न सक्ने अवस्था नरहेको उनको भनाइ छ। थापाले फागुन पहिलो साताभित्र निर्वाचन आयोगमा नयाँ पार्टी दर्ता गराएर स्थानीय तहको चुनावमा लाग्ने बताए। पर्यटन मन्त्री प्रेम बहादुर आलेले मन्त्रालय अन्तर्गत अतिक्रमणमा परेका राज्यका सम्पत्ति फिर्ता ल्याउन नसके आफू 1 सेकेन्ड पनि पदमा नबस्ने बताएका छन्। आज मन्त्रालयको दोस्रो त्रैमासिक प्रगति समीक्षा बैठकमा मन्त्री आलेले मातहतका अतिक्रमित सरकारी सम्पत्ति फिर्ता गर्न नसके पदमा बस्न नैतिकताले नदिने बताए। व्यापारीले प्रलोभनमा पारेर कब्जामा लिएका सम्पत्ति फिर्ता गराउन आफूले कुनै कसर बाँकी नराख्ने उनको भनाइ छ। उनले आफू काम गरेर देखाउनकै लागि मन्त्री भएकोले सरकारी सम्पत्तिमाथिको दोहनलाई ठुलो ठुलो हेरेर नबस्ने बताए। प्रधान सेनापति प्रभुराम शर्माले कञ्चनपुरको सालघारी क्षेत्रमा निर्माणाधीन होल्डिङ सेन्टर निरीक्षण गरेका छन्। रक्षा सचिव किरण राज शर्मा सहित कञ्चनपुर पुगेका प्रधान सेनापति शर्माले आज बिहान 1000 क्षमताको निर्माणाधीन होल्डिङ सेन्टर निरीक्षण गरेका हुन्। नेपाली सेना मार्फत होल्डिङ सेन्टर निर्माणको ठेक्का पाएको हनुमान कन्स्ट्रक्सनले निर्माण कार्य अन्तिम चरणमा पुगेको जनाएको छ। निरीक्षणका क्रममा प्रधान सेनापति शर्माले पारदर्शी ढङ्गले बाँकी काम छिट्टै सम्पन्न गर्न निर्माण कम्पनीलाई निर्देशन दिए। राजनीतिक दलहरूको स्वार्थ अनुसार परराष्ट्र नीति निर्धारण हुन्जेल मुलुक सधैँ शक्ति केन्द्रको प्रयोगशाला बनिरहन्छ। अन्तर्राष्ट्रिय सम्बन्ध कहिल्यै पनि दलहरूको तजबिजीमा चल्नु हुँदैन। तर नेपालमा सधैँ यही भइरहन्छ। यस्तो ढुलमुले परराष्ट्र नीतिको प्रत्यक्ष प्रभाव नेपालले भोग्दै आएको पनि छ। ठूला शक्ति राष्ट्रहरूले यही कमजोरीमा टेकेर नेपाललाई खेल मैदान बनाउँदै आएका छन्। आफू कमजोर भए ठूलाले हेप्छन् नै। यो प्रसङ्ग निमेश बन्जाडेबाट। प्रधानमन्त्री शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई फोन गरेर बिहिबार अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले एमसीसी सम्झौता अनुमोदन गर्न आग्रह गरे। त्यस क्रममा उनले चेतावनीको शैलीमा अनुमोदन नभए अमेरिकाले नेपाल नीतिमै पुनर्विचार गर्ने मात्र भनेनन्, यसलाई चिनीय प्रभावका रूपमा लिने बताए। उनले 3 नेतासँगको फोनमा नेपालले पाउँदै आएको अन्तर्राष्ट्रिय सहायता प्रभावित हुन सक्छसम्म भन्न भ्याए। दुई छिमेकी भारत र चीनले नेपालको राजनीतिमा हस्तक्षेप गरिरहेको पृष्ठभूमिमा अमेरिकाको यो कदमले मुलुक शक्ति राष्ट्रहरूको रणभूमि बन्ने जोखिम बढेको छ। मङ्सिर 1 मा नेपाल आएर एमसीसीको अनुदान नलिने भए अन्तै लैजान्छौँ भनेका अमेरिकी सहायक मन्त्री लूले बिहिबार प्रधानमन्त्री देउबा, एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहाललाई फोन गरेर चेतावनीको शैलीमा एमसीसी सम्झौता अनुमोदन गर्न भने।
दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्रीको फोनले राजनीतिक वृत्तमा ठूलै तरङ्ग ल्याएको छ। काङ्ग्रेस बाहेक अरू दल एमसिसी अनुमोदन गर्ने निर्णयमा पुगिसकेका छैनन्। उता चीनले एमसिसी अनुमोदन नगर्नका लागि घुमाउरो रूपमा दबाब दिन छाडेको छैन। दबाब स्वरूप उसले अहिले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI र अन्य द्विपक्षीय साझेदारीका सहायता समेत रोकेर राखेको छ। 2061 माघ 19मा तत्कालीन राजा ज्ञानेन्द्रले शासन हत्याएपछि नेपाली राजनीतिमा भारतीय प्रभाव अस्वाभाविक रूपले बढेको थियो। लोकतन्त्रपछि हरेक निर्णय भारतबाट हुन्छ भन्ने बुझाइ जनस्तरमै व्याप्त भयो। 2072मा नयाँ संविधान जारी हुने सेरोफेरोदेखि नै चिनिया प्रभाव त्यसै गरी बढ्न थाल्यो। विगतमा भारतीय नजरबाटै नेपाललाई हेर्दै आएको अमेरिका अब मैदानमै उत्रिएको छ। त्यसैको पछिल्लो उदाहरण हो लुको चेतावनी शैलीको फोन। नेपाल पछिल्लो दिनमा चाइना र अमेरिकाको प्लेग्राउन्डकै रूपमा देखिरहेछ। तर धेरै हदसम्म जुन प्लेग्राउन्डमा हाम्रो पनि आफ्नै भूमिका छ, किनकि हामीले पनि दुईटा राष्ट्रलाई जसरी व्यवहार गर्नुपर्ने हो, जुन किसिमले हाम्रो विदेश नीतिलाई अगाडि लग्नुपर्ने हो, त्यतातिर हामीले सही हिसाबमा काम गर्न सकेनौँ। पहिलो कारण चाइनाको प्रोजेक्ट छ, BRI-सँग पनि जोडिएको छ। त्यो दुईटैलाई हामीले हेर्नुपर्ने हुन्छ र त्यो दुईटैमा हाम्रो पोजिसन के हो, स्टेटको पोजिसन के हो, त्यहाँ चाहिँ हामीले स्पष्ट हुनुपर्ने हो। राजनीतिक नेतृत्वको अपरिपक्वताका कारण नेपाललाई लिएर शक्ति राष्ट्रबीच प्रतिस्पर्धा देखिएको छ। पर्वतीय श्रृङ्खला र ठूलो प्राकृतिक स्रोतका साथ संसारकै सर्वाधिक आबादी भएका दुई विशाल मुलुकको बीचमा रहेका कारण नेपालको रणनीतिक महत्त्व उच्च छ। यो अवस्थिति नेपालीका लागि वरदान साबित हुनुपर्ने हो। तर यही प्राकृतिक स्रोत र अवस्थिति हाम्रा लागि अभिशाप पो बन्ने हो कि भन्ने चिन्ता बढेको छ। राजनीतिमा पक्ष विपक्ष हुनु स्वाभाविक हो, होइन? तर समाजको प्रत्येक क्षेत्रको चरम राजनीतिकरण भएपछि त्यस्तै हुन्छ नि। आन्तरिक राजनीतिक विभाजन जुन छ, जुन प्रतिस्पर्धा जुन छ, त्यो प्रतिस्पर्धा जब परराष्ट्र नीतिमा प्रतिबिम्बित हुन्छ, सुरक्षा नीतिमा प्रतिबिम्बित हुन्छ, त्यसको प्रतिफल यही हुन्छ। विश्व शक्ति सन्तुलन खलबलिँदै गएको र संसारभरि युद्धको जोखिम मडारिन थालेको अवस्थामा अमेरिका र चीनको दबावले कुनै बेला शान्ति क्षेत्र प्रस्तावित नेपाल भूराजनीतिक द्वन्द्वको शिकार हुँदैछ। पहिलो शीत युद्धको समयमा नेपालले सबै शक्ति केन्द्र र छिमेकीको सहयोग लिएर विकासमा लगानी गरेको थियो। तर अहिले शीत युद्धकै पुनरावृत्ति देखिँदा हाम्रो राज्य संयन्त्र भयङ्कर आन्तरिक द्वन्द्वमा फसेको छ। यसअघि शक्ति राष्ट्रहरूको खेल मैदान जस्तो देखिएको नेपाल अब उनीहरूको रणभूमिमा बदलिने खतरा बढेको छ। एमसिसी सम्झौतालाई लिएर देशमा प्रष्ट रूपमा दुई धारको राजनीतिक ध्रुवीकरण देखिएको छ। समयमै एमसिसीका विषयमा राष्ट्रिय एकमत नहुने हो भने देश देशी विदेशी शक्तिहरूको क्रीडास्थल बन्न सक्ने खतरा देखिन्छ। क्यामेरामा योगेश लामाका साथमा विनय बन्जारा र पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। अमेरिकाले नेपाललाई एमसिसी सम्झौता बापत मात्र अनुदान दिन लागेको होइन, उसले नेपाललाई 71 वर्षदेखिको सहायता दिँदै आएको छ। त्यति मात्र होइन, नेपाललाई अनुदान र ऋण दिने अधिकांश मुलुक तथा विकास साझेदार संस्था पनि अमेरिकाकै इसारामा चल्छन्। एमसिसी सम्झौता अनुमोदन नगरे विकास सहायता नीतिमै पुनर्विचार गर्नेसम्मको चेतावनी युक्त अमेरिकी भनाइको असर के पर्न सक्छ? सहकर्मी विनय बन्जाराको यो सामग्री। अमेरिका त्यो देश हो जसले 71 वर्ष अघि नेपाललाई आर्थिक सहायता दिन सुरु गरेको थियो। विगतमा मलेरिया, बिफ र दादुरा जस्ता महामारी नियन्त्रण गर्न अमेरिकी सहायताले हामीलाई ठूलो मद्दत पुगेको थियो। अहिले पनि अमेरिकाले नेपाललाई स्वास्थ्य, स्थानीय विकास, कृषि, शिक्षा जस्ता क्षेत्रमा वार्षिक 14 अर्ब हाराहारी सहायता दिँदै आएको छ। त्यही अमेरिका अहिले नेपाललाई एमसिसी अनुमोदन नगरे विकास सहायतामा पुनर्विचार गर्ने भन्न थालेको छ। 50 करोड डलरको एमसिसी फिर्ता जाँदा यसैले मात्रै नेपाललाई खासै फरक पार्दैन। नेपालकै लगानीमा एमसिसी कार्यान्वयनका लागि तयार पारिएका परियोजना प्रतिवेदनहरू हाम्रै सम्पत्ति हुन्, जसलाई सरकारले चाहेको बेला वैकल्पिक लगानीबाट पनि अघि बढाउन सक्छ। तर यसको असर लहरो तान्दा पहरो जाने खालको पर्न सक्छ। यसबाट सबैभन्दा पहिले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको विश्वसनीयता कमजोर हुन सक्छ। अहिलेको विश्व संरचनामा अमेरिकी नेतृत्वको वर्चस्व छ। नेपालमा ठूला पूर्वाधार निर्माणका लागि लगानी गर्दै आएका विश्व बैंक र एसियाली विकास बैंक जस्ता संस्था अमेरिकी दिशानिर्देशमै चल्छन्।
नेपाललाई बढी सहायता दिने युरोपेली सङ्घ र जापानदेखि दक्षिण कोरियासम्मको सहायतामा पनि अमेरिकी मित्रताको मूल्य चुकाउन पर्ने दबाव पर्न सक्छ। अहिले पनि नेपालमा प्राप्त हुने वैदेशिक सहायताको ठूलो हिस्सा अमेरिकाका रणनीतिक साझेदार मुलुक र उनीहरूकै पकडमा रहेका बहुपक्षीय संस्थाबाट आइरहेको छ। नेपालले पाउने वैदेशिक सहायता मात्रै होइन, अन्तर्राष्ट्रिय व्यापार, पारवहन र रोजगारीका अवसर समेत यही विश्व संरचनासँग जोडिएका छन्। यही कारण अमेरिकालाई पूर्णतः चिढ्याउनुको अर्थ केवल राजनीतिक र कूटनीतिक मात्रै होइन, आर्थिक रूपमा पनि ठूलो जोखिम निम्त्याउनु हुन सक्छ। एमसीसी सम्झौतालाई लिएर नेपालको कूटनीतिबारे हामीले पूर्व परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनीसँग पनि कुराकानी गरेका छौँ। युद्धको समयमा पनि नेपालले आफूलाई जोगाएर लागेको थियो। अहिले त त्यो हुँदै भएन। तपाईँको अहिले त के भयो भने नेपालको प्रशासन यन्त्र हाम्रा भएका संरचना र संयन्त्रको प्रयोग नगर्ने र जथाभावी गरिसकेपछि अनि समस्या आयो भनेदेखि फेरि हात जोडेर चाहिँ लौ न भनेर जाने र जसरी हुन्छ नेपालको हितभन्दा पनि आफू सत्तामा बस्नको लागि कसको सहारा लिने भन्ने खालको जुन मनस्थिति देखिएको छ नि, सबभन्दा ठुलो दुर्भाग्य त्यही हो। त्यसैले परराष्ट्र नीतिको बारेमा हामी आफ्नो आन्तरिक विषयमा, हाम्रो आन्तरिक राजनीतिको बारेमा हामी आन्तरिक झगडा गरौँला, तर परराष्ट्रलाई एफेक्ट गर्ने कुराहरूमा नेपालको ठुल्ठुला देशहरूसितको सम्बन्धको बारेमा एउटा समान दृष्टिकोण राखेर जान नसक्नु र त्यो अनुसार तपाईँको आफ्ना भएका प्रशासन यन्त्रलाई परिचालन गर्न नसक्नु र परराष्ट्र सम्बन्धलाई पनि आफ्नो सत्तामा अड्नको लागि एउटा हतियारको रूपमा एउटा देशसितको परराष्ट्र सम्बन्धलाई पनि प्रयोग गर्न सक्नु नै अहिलेको समस्याको जड हो र त्यसको लागि जिम्मेवार आजका देखिएका नेताहरू उनीहरू त्यो मानेमा नलायक हो। नेपाल सरकारको प्रधानमन्त्री हाम्रो माननीय शेरबहादुर देउवाजी, भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी, उहाँहरूले जुन अमेरिकालाई चिठी लेखेर पठाउनु भयो, त्यो चिठी लेखेर पठाउँदाखेरि परराष्ट्र मन्त्रालयलाई थाहा थियो कि थिएन? परराष्ट्र मन्त्रालयको स्वीकृतिबाट भयो। यदि थाहा भएर पनि त्यसरी गएको हो भनेदेखि त अहिलेको परराष्ट्र मन्त्री जो त्यो बेलामा जुन परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, अहिले भनिदिनु को हुनुहुन्थ्यो थाहा छैन। परराष्ट्र मन्त्री परराष्ट्र सचिवहरूलाई पदमै राख्नु हुँदैन, नालायक भनेर उहाँलाई विदा गर्नुपर्छ। संयुक्त राज्य अमेरिका हाम्रो पुरानो मित्र, नेपाललाई चाहिँ संयुक्त राष्ट्रसङ्घमा सदस्यता दिलाउनु समेत मद्दत गरेको त्यो गुण त नेपालले जहिले पनि सम्झनुपर्छ। हामीले उहाँहरूलाई सम्झाउन सक्नु पर्यो, हामीले उहाँहरूलाई आफ्नो दृष्टिकोण मित्रको हैसियतले राख्न सक्नु पर्यो। यति काम नगरेर खालि झुट काम मात्रै गरेर तपाईँको चाहिँ विदेशी राष्ट्रहरूलाई चाहिँ खेलाउने खालको जुन प्रवृत्ति देखियो, आफ्ना संयन्त्रहरू, आफ्ना देशका प्रशासनिक, परराष्ट्रका अथवा चाहिँ अन्य संयन्त्रहरूलाई प्रयोग नगर्ने अनि जथाभावी सही गर्ने, सही गरिसकेपछि अनि समस्या परेपछि फेरि चाहिँ झुटो पनि बोल्ने जुन किसिमका कुराहरू अहिले देखिएको छ नि अहिलेका शासकहरूको, यो वास्तवमा यिनीहरूले नै हो नेपाललाई अहिले खाडलमा पुर्याउने स्थितिमा र यो सङ्कटको स्थितिमा पुर्याएकोमा यिनीहरू नै जिम्मेवार छ। भौगोलिक रूपमा सानो या ठुलो हुनुले कुनै पनि मुलुकको सार्वभौमिकताको आकार निर्धारण गर्दैन। सार्वभौमिकता निराकार हुन्छ। यसलाई कमजोर या बलियोको कसीमा पनि राखेर हेर्न मिल्दैन। कमजोर हुने त राजनीतिक व्यवस्था, अन्तर्राष्ट्रिय सम्बन्ध वा दलीय क्रियाकलापहरू हुन्। नेपाल वर्षौंदेखि यस्तै कमजोरीबाट गुज्रिँदा शक्ति राष्ट्रहरूको प्रयोगशाला बनिरहेको छ। मुलुकलाई रणमैदान हुनबाट रोक्न अहिले पनि नबोले कहिले बोल्ने? अब घरमै बस्दै ग्यालेक्सी 4K हेरेर नयाँ टिगोर कार जित्ने टिगोरपतिबारे जानकारी। टिगोरपतिमा प्रत्येक दिन आउने प्रश्नको छिटो र सही जवाफ ग्यालेक्सी एपमा दिएर तपाईँले कार जित्न सक्नुहुन्छ। पालो भएको छ को बन्छ टिगोरपतिको आजको प्रश्नको। को बन्छ टिगोरपतिको आजको प्रश्न यस प्रकारको छ। सबैभन्दा राम्रो सुँग्न सक्ने क्षमता भएको स्तनधारी प्राणी कुन हो? ए चमेरो, बी अफ्रिकी हात्ती, सी बिरालो, डी सिंह। सही जवाफ पठाउनलाई ग्यालेक्सी एप डाउनलोड गर्नुपर्छ। मोबाइलको एप स्टोरमा गएर ग्यालेक्सी एप आजै डाउनलोड गर्नुहोस् अनि प्रश्नको जवाफ पठाइहाल्नुहोस्। के थाहा, घरमै बसेर कार जित्ने अवसर तपाईलाई पो मिल्ने हो कि? Exclusively on Galaxy 4K। अब केही न्युज संक्षेपमा। दिपेन्द्र सिंह ऐरीको उत्कृष्ट ब्याटिङमा नेपालले 4 देशीय T20 क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा ओमानलाई 6 विकेटले हराएको छ।
सन्दीप लामिछानेको कप्तानीमा नेपालको यो पहिलो जित हो। टस जितेर नेपालले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको घरेलु टोली ओमानले 20 ओभरमा 6 विकेट गुमाउँदै 135 रन बनायो। ओमानका माथिल्लो क्रमका खेलाडी क्रिजमा टिक्न सकेनन्। 5औं नम्बरका ब्याटर जिसन मक्सुदले सर्वाधिक 43 रन र मोहम्मद नदिमले 31 रन बनाए। बोलिङमा अविनाश बोहराले 3 तथा कमल सिंह ऐरी, आसिफ शेख र सन्दीपले 1-1 विकेट लिए। 136 रनको लक्ष्य नेपालले 3 बल अगाडि 4 विकेटको नोक्सानीमा पूरा गर्यो। ओपनर प्रदीप ऐरी 4, आसिफ शेख 14 र ज्ञानेन्द्र मल्ल 13 रनमा आउट भए। त्यसपछि दिपेन्द्र सिंह र आरिफ शेखले चौथो विकेटका लागि 45 रनको साझेदारी गरे। आरिफ 25 रनमा आउट भए। दिपेन्द्रले 46 बलमा अर्धशतक पूरा गरे। उनले 53 बलको सामना गर्दै 8 चौका र 1 छक्का सहित अभिजित 73 रन जोडे। टी20 अन्तर्राष्ट्रियमा दिपेन्द्रको यो दोस्रो अर्धशतक हो। उनले टी20 अन्तर्राष्ट्रिय 500 रन पूरा गरेका छन्। नेपालले भोलि युएईसँग दोस्रो खेल खेल्नेछ। शहीद स्मारक ए डिभिजन लिगमा जावलाखेल युथ क्लबले त्रिभुवन आर्मी क्लबलाई 1-1 गोलको बराबरीमा रोकेको छ। आर्मीले अपराजित यात्रा कायम राखे पनि लिगको दोस्रो स्थानमा उक्लने मौका गुमाएको छ। खेलको पहिलो हाफमा गोल रहित बराबरीमा सकियो। 54 मिनेटमा जावलाखेलले अग्रता बनायो। रूपबहादुर लामाको ब्याक पासमा उन गुना जुनियरले 1 भर्सेस 1 मा गोल गरे। निर्धारित 90 मिनेटमा जावलाखेलले 1-0 को अग्रता कायम राख्यो, तर इन्जुरी समयमा जावलाखेलले अग्रता जोगाउन सकेन। इन्जुरी समयको अन्तिम मिनेटमा आर्मीले बराबरी गोल फर्कायो। जगजित श्रेष्ठको क्रसमा सुमन अरियालले गोल गरेपछि आर्मीलाई हारबाट जोगायो। आर्मी 18 अङ्क सहित तेस्रो स्थानमा कायमै छ। जावलाखेल भने 9 अङ्क सहित 11औं स्थानमा छ। संयुक्त राष्ट्र संघीय बाल कोष यूनिसेफले तत्काल राहत र उद्धारका कदम नचाले अफगानिस्तानमा कुपोषणका कारण 10 लाख बालबालिकाको मृत्यु हुने चेतावनी दिएको छ। यूनिसेफका अधिकारीहरूले आधारभूत खाद्य सेवा समेत नभएकाले बालबालिकामा कुपोषण लगायत विभिन्न रोगको समस्या उत्पन्न भएको बताएका छन्। अफगानिस्तानमा कुपोषणबाट पीडित बालबालिकाको संख्या 40 लाखभन्दा बढी छ। अफगानिस्तानमा बालबालिकाको जीवन जोखिममा रहेकाले विश्व समुदायले तत्काल सहयोग गर्नुपर्नेमा यूनिसेफले जोड दिएको छ। रुसले आफ्नो समुद्री मार्ग अवरुद्ध गरेको आरोप युक्रेनले लगाएको छ। युक्रेनका विदेश मन्त्री दिमित्री कुलेवाले रुसले आजोव सागरलाई पूर्ण रूपमा अवरुद्ध पारेको बताएका हुन्। विदेश मन्त्री कुलेवाले ब्ल्याक सीको बाटो समेत रुसले रोकिसकेको बताएका छन्। रुसले अर्को हप्ता 10 दिने नौसेना अभ्यासको तयारी गरिरहेको छ। उसले सो अभ्यासका क्रममा क्षेप्यास्त्र प्रहार र गोलाबारी हुन सक्ने भएकाले तटीय क्षेत्रका लागि पूर्व चेतावनी समेत दिएको छ। यसैबीच युक्रेन स्थित अमेरिकी दूतावासले पनि ट्विट मार्फत रुसले सैन्य अभ्यासको बहानामा युक्रेनको सामुद्रिक सार्वभौम सत्तामा प्रतिबन्ध लगाइरहेको दावी गरेको छ। दीर्घकालीन महत्त्वका ठूला मुद्दामा दोहोरो भूमिकाले कालान्तरमा कसरी अप्ठ्यारो पार्छ भनेर हेर्न कहीँ जानु पर्दैन। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई हेरे पुग्छ। एमसीसी मुद्दामा सधैँ ढलपल रहँदै आएका दाहालले अहिले पार्टीका बैठक छल्दै हिँडिरहेका छन्। एमसीसी मुद्दामा पार्टी ध्रुवीकृत भइरहँदा उनी यता न उताका भएका छन्। एकातिर सत्ता गठबन्धनको अनुहार, अर्कातिर पार्टी नेताको हुङ्कार। दाहाल किन यसरी च्यापिए? विस्तृत विवरण स्मृति मल्लबाट। माओवादी केन्द्रको अध्यक्षमा पुष्पकमल दाहाल 1 महिना अघि दोहोरिए। महाधिवेशनबाट चुनिएको केन्द्रीय कमिटीले दाहाललाई सर्वसम्मत रूपमा अध्यक्ष छान्यो। तिनै दाहाल अहिले पार्टीको बैठक बसाउन नसक्ने अवस्थामा पुगेका छन्। एमसीसी सम्झौतामा दोहोरो भूमिकाले दाहाल पार्टीको बैठक विभिन्न बहाना देखाएर छल्नुपर्ने बाध्यात्मक स्थितिमा पुगेका हुन्। एमसीसीलाई लिएर पार्टीभित्र बढेको असन्तुष्टिका स्वर कसरी मत्थर पार्ने भन्नेबारे दाहाल यतिखेर आफ्नै कारण जवाफविहीन बनेका छन्। यो केन्द्रीय समितिको काममा र अहिले तपाईहरुले सर्वसम्मत रूपमा मलाई फेरि एकचोटि अध्यक्षको रूपमा तपाईले काम गर्नु भनेर जो जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारी दिएको हिसाबले पनि मेरो काममा निकै नै ठुलो जिम्मेवारी थपिएको मैले देखेको छु।
पुस 19मा 8औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठकबाट आफैलाई अध्यक्ष घोषणा गराए लगत्तै दाहालले दिएको अभिव्यक्ति हो यो। उपचारका लागि चीनमा रहेका वर्षमान पुन आएपछि पदाधिकारी चयन प्रक्रिया सुरु गर्न उनले पुस 25 गतेका लागि केन्द्रीय कमिटिको बैठक राखेका थिए। तर दाहाल र पार्टीका धेरै नेतालाई कोभिड देखिएपछि बैठक माघ 8 गतेका लागि सारियो। त्यतिखेर कोभिड संक्रमण दर उच्च रहेकाले बैठक बस्ने स्थिति थिएन। दाहालले बैठक माघ 27 र 28 गतेका लागि तय गरे। नेता पुन माघ 10 गते स्वदेश फर्किसकेका थिए। दाहालले बैठक एक दिन पछि धकेले। पार्टीभित्र कुन नेतालाई कुन पद दिने भन्ने छिनोफानो गर्न धौधौ भएका बेला आफूले एमसीसी मुख्यालयलाई लेखेको पत्र बाहिरिएपछि दाहाल पार्टीभित्रै आलोचित बने। आलोचना गर्नेहरूका लागि जवाफ दिन बैठक उपयुक्त थलो थियो। तर दाहालले माघ 28 र 29 का लागि तय बैठक स्थगित गरे। बैठक कहिले बस्छ टुङ्गो छैन। पार्टीभित्र बढ्दो असन्तुष्टि सामना गर्न नसक्ने देखेर दाहालले बैठक स्थगित गरेको माओवादी नेताहरूकै बुझाइ छ। पार्टीहरूका नेताहरू आफूलाई त अब हामीले त अग्लै ठान्छौँ, हामी कार्यकर्ताहरूले त, तर अब अब्जर्भरहरूले पुड्के हुनुभयो भन्छन् होइन। किन त भन्दा असहमति पटक्कै रुचाउनै नसक्ने, असहमतिलाई स्वागतै गर्न नसक्ने, यसै भाषण गर्दा एक्लै भाषण गर्दा जे पनि भनिदिने म बडा डेमोक्रेटिक छु भन्ने, तर डेमोक्रेटिक भएको देखिएन। हामी कङ्ग्रेसमा पनि त्यही खबर सुन्छौँ, एमालेमा पनि त्यही खबर सुन्छौँ, माओवादीमा पनि अब त्यस्तै हुन लाग्यो। प्रधानमन्त्री शेरबहादुर देउबाले एमसीसी अनुमोदन गराउन खोजिरहेका छन्। तर असोजमा देउबासँगै एमसीसी मुख्यालयमा 5 महिनाको भाका राखेर पत्र पठाएका दाहाल अहिले विभिन्न बहानाबाजी गरिरहेका छन्। एमसीसी बारे पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्नुपर्ने दबाव बढिरहेका बेला दाहालले न पार्टी पंक्तिलाई मनाउन सकेका छन् न त देउबा सामु अनुमोदन नगर्ने भन्न सकेका छन्। प्रधानमन्त्रीसँग एक्लै गएर जसरी पत्र पठाए भनेर सार्वजनिक भयो, त्यसले राजनीतिक वृत्त पार्टीमा जसरी तरङ्ग ल्याएको छ, त्यसको पछाडि अहिले मौन रहनुको पछाडि वा त्यसरी गोप्य रूपमा पत्र पठाएको भनेर जो आरोप खेपिराख्नु परेको छ, प्रचण्डले लोकतान्त्रिक विधि र प्रक्रियाबाट पार्टीभित्र एमसीसी मात्रै होइन अरू विषयमा पनि महत्त्वपूर्ण विषयहरूमा छलफल गराउन नसक्दा चाहिँ अहिले प्रचण्ड एक हिसाबले पार्टीभित्र वा बाहिरबाट चाहिँ घेराबन्दीमा परेको देख्छु। सर्वसम्मत रूपमा अध्यक्ष दोहोरिएका दाहाल आफ्नै दोहोरो भूमिकाले यतिखेर निकै कमजोर देखिएका छन्। उनका लागि एमसीसी निल्नु न ओकल्नु भएको छ। पार्टीका बैठक एकपछि अर्को गरी स्थगित गरिरहेका दाहालले देउबालाई मनाउनका लागि बालुवाटार धाउन भने छोडेका छैनन्। क्यामेरामा विष्णु थापाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी मुख्यालयलाई असोजमा लेखेको पत्र एक साता अघि सार्वजनिक भयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले देउबा र दाहालले पत्र लेख्नुलाई गैर जिम्मेवारीको पराकाष्ठा भनेका छन्। उनले आज स्थानीय तह निर्वाचन प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रममा एमसीसीका प्रमुखलाई प्रोटोकल बिर्सिएर प्रधानमन्त्रीले पत्र लेख्नु मुलुककै लागि अपमानजनक भनेका छन्। यस्तै सरकारले संसदमा दर्ता गराएको एमसीसी सम्झौता सभामुखले रोक्न नपाउने पनि बताएका छन्। उनले सभामुख सापकोटामाथि अनधिकृत रूपमा बल मिच्याइ गरेको आरोप लगाएका छन्। ओली प्रधानमन्त्री भएका बेला सरकारले एमसीसी सम्झौता संसदमा दर्ता गराएको थियो, तर आफूले दर्ता गराएको सम्झौता अनुमोदनबारे ओलीले सार्वजनिक रूपमा मुख खोलेका छैनन्। प्रधानमन्त्रीले एमसीसीलाई लेख्ने कुरा आफैमा प्रोटोकलको हिसाबले, राष्ट्रिय स्वाभिमानको हिसाबले आफैमा एउटा गैर सरकारी संस्था अथवा सरकारी नै संस्था भए पनि एउटा शाखालाई कुनै एउटा विषयको जिम्मेवार एउटा मन्त्रालय अन्तर्गतको कुनै चिजलाई प्रधानमन्त्रीले पत्र लेख्ने कुरा आफै एउटा अपमानजनक कुरा। अर्को कुरा, अध्यक्षको हैसियतले लेखेको भनेर, अध्यक्षको हैसियतले लेख्ने हो भने त रिपब्लिकन पार्टीका, डेमोक्रेटिक पार्टीका अध्यक्षहरूलाई लेख्नु पर्थ्यो होला, अरूलाई लेख्नु पर्थ्यो होला। अनि कुन पार्टीको अध्यक्ष हुन् र एमसीसीको प्रमुख?
अर्को कुन कुन पार्टीका अध्यक्षले लेख्नु पर्थ्यो, गठबन्धनभित्र पनि 2टा अध्यक्षले लेख्ने कुरा। अरू अध्यक्षहरूलाई थाहा छ कि छैन थाहा छैन, किनभने थाहा भए पनि नभए पनि उहाँहरूको बाध्यता छ त्यो गठबन्धनका पछाडि लाग्नुपर्ने, उहाँहरू त्यसमा त कुद्नु होला। तर देश त गम्भीर खेलवाड, खेलाची, गैर जिम्मेवारपनको शिकार भइरहेको छ। यस कुराप्रति हामी गम्भीर छौँ। र म के भन्न चाहन्छु भने सभामुखले सरकारले निर्णयार्थ पेश गर्नका लागि संसदमा प्रस्तुत गरेको दर्ता गरेको चिजलाई सभामुखले पेश नगरेर रोक्छु भन्न सभामुखको अधिकार छैन, कर्तव्य होइन। र उनले त्यो अनधिकृत ढङ्गले बल्मी चाहिँ गरेका छ सभामुखले। यस्तो कुरा यो गठबन्धनको निरीहता हो, पदलोलुपता हो, सत्ता मोह हो। गठबन्धन जसरी पनि कायम राखेर सरकारमा बस्नुपर्छ भन्ने कुरा हो। र यस्ता कुरामा पनि सत्ता गठबन्धन चुइक्क बोल्न सक्दैन। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले एमसीसी सम्झौतामा अमेरिकाले व्यक्त गरेको चासोलाई सामान्य भनेको छ। काङ्ग्रेसको आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा एमसीसी सम्झौता र त्यसलाई लिएर अमेरिकी मन्त्रीले गरेको फोनका बारेमा छलफल भयो। नेपालको चाहनामा नै भएको सम्झौता अनुमोदनका लागि अमेरिकाले चासो राख्नु सामान्य भएको काङ्ग्रेसको धारणा छ। बैठकपछि प्रवक्ता प्रकाश शरण महतले प्रधानमन्त्री सहित विभिन्न दलका शीर्ष नेतालाई अमेरिकी अधिकारीले फोन गरेको स्वीकार गर्दै त्यसलाई सामान्य रूपमा लिनुपर्ने तर्क गरे। होइन, फोन आएको छ, अवश्य पनि उहाँहरूको पनि चासो जिज्ञासा के छ भने तपाईँहरूले नै प्रस्ताव गरेर तपाईँहरूले नै निर्धारण गरेको क्षेत्रमा यो सहयोग प्रक्रिया हामीले चाहिँ अगाडि बढाएका हौँ र तपाईँहरूले नै यो फेरि पास गर्ने प्रतिबद्धता पनि जनाउनु भएको हो। र के कारणले यो कुराहरू चाहिँ अप्ठ्यारोमा परेको छ त्यो स्वाभाविक रूपमा उहाँहरूले प्रश्न गर्नु कुनै अनौठो कुरा होइन। त्यो विषयमा हाम्रो तर्फबाट यसलाई अगाडि बढाउने र चाँडो टुङ्गो लगाउने कोसिस भइरहेको छ भन्ने त्यही नै हाम्रो तर्फबाट कुरा भएको छ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, एमसीसीमा निर्णय नगरे बैठक सारिरहने माओवादी केन्द्रको तरिका कस्तो लाग्यो? ग्यालेक्सी एपमा सहीको पक्षमा 14% र गलतको पक्षमा 86% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, अमेरिकी उच्च अधिकारीले एमसीसी सम्झौता अनुमोदनका लागि नेपालका प्रधानमन्त्रीदेखि सत्ता गठबन्धन र प्रतिपक्षी नेतालाई फोन गरेर दबाब दिनु सही हो कि गलत? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। दाङको तुलसीपुरमा आज बिहान भएको आगलागीमा 5 जनाको मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिकाको एक घरमा भएको आगलागीमा भाडामा बस्दै आएका 2 परिवारका 5 जनाले ज्यान गुमाएका छन्। विद्युत सर्ट भएर आगलागी भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। राति 11:30 बज्नै लागेको थियो। तुलसीपुर उपमहानगरपालिकामा इरम फुटवेयर भएको घरमा आगलागी भयो। त्यो घरमा 3वटा परिवार बस्थ्यो। एउटा इरम फुटवेयर सञ्चालकको परिवार, अर्को नजिकै पसल गर्ने सासिजा श्रृङ्गार पसल गर्नेको परिवार र अर्को कोठामा मोहम्मद अलीको परिवार बस्थ्यो। घरमा आगलागी भएको थाहा पाएपछि मोहम्मद चिच्याउँदै बाहिर निस्कन सफल भए। कोठामा उनीसहित बुबा, आमा, दिदी र बहिनी गरी 5 जना बस्थे। उनीहरू पनि चिच्याउँदै बाहिर निस्किए। एक्कासी आगो लागेको जस्तो देखियो अनि अब हतारमा बाहिर आयो, हेर्दाखेरि आगो लागेको रहेछ। त्यस्तैहरू डरै भयो, अब अप्ठ्यारै भयो। सासिजा श्रृङ्गार पसलका सञ्चालक नगरदिन अली आफ्नो परिवारलाई बाहिर निकाल्न प्रयास गरिरहेका थिए। कोठाबाट श्रीमती र बुबालाई बाहिर सडकमा निकाले पनि, तर 13 वर्षीय छोरी सुजिता र 5 वर्षीय छोरा अबिद दिनलाई निकाल्न गएका नगरदिन भने बाहिर आउन सकेनन्। उनीहरू 3 जनाको जलेर मृत्यु भयो।
अब बुहारी र एउटा नाति म निक्लिन् अरू अब छोरो नाति नातिनी उनीहरू वहीँबाट अझै निक्लन सकेका छैन। आगलागी हुँदा कोठामा त्यही घरमा व्यवसाय गर्ने इरम फुटवेयर सञ्चालक मोहम्मद हुसेन बक्कसकी श्रीमती 2 छोरा र छोरी थिए। आगलागी भएपछि 5 वर्षीय छोरीलाई लिएर बेगमकी श्रीमती बाहिर निस्कन सफल भइन्, तर छोराहरू 16 वर्षीय मसिन बक्कस र 14 वर्षीय हसनको निसासिएर मृत्यु भयो। फुटवेयर सञ्चालक कामको सिलसिलामा नेपालगञ्ज गएका थिए। 4 तलाको त्यो घरका मालिक बकस बहादुर केसी काठमाडौँमा बस्छन्। जुत्ता चप्पल र श्रृङ्गारिक सामग्रीका कारण आगो चाँडो फैलिएको थियो। त्यस्तै आसपासमा जोडिएका घरहरूले गर्दा समयमै आगो निभाउन नसकिएको प्रहरीले जनाएको छ। जुत्ता चप्पलको गोदाममा त्यसमा आगो चाँडै सल्किने बल्ने, त्यसमाथि कस्मेटिकको गोदाम पनि रहेछ। त्यसकारणले त्यसको बावजुद पनि के भयो त हामीले धेरै प्रयास गर्दा पनि समयमै आगो नियन्त्रण लिन सकेनौँ। धुवाँको मुस्लो थियो, आगो बलिरहेको थियो, माथिसम्म पुग्ने अवस्था थियो। हामीले आगो चाहिँ धेरै प्रयास गर्दाखेरि 5:30-6 बजीतिर आगो नियन्त्रण त गर्यो, तैपनि त्यसको धुवाँ चाहिँ बाक्लो धुवाँ चाहिँ के अरे आइरहेको थियो। प्रहरी, स्थानीयवासी र दमकलको सहयोगमा पनि आगो शुक्रबार बिहान 8 बजेतिर मात्र निभ्यो। यसअघि पनि तुलसीपुरको अरनिको मैदान नजिक एक जुत्ता चप्पल पसलमा आगलागी भएको थियो। ग्यालेक्सी फोकेका लागि दाङबाट निराजन डाङ्गीको रिपोर्ट। नेपाल राष्ट्र बैंकले 3 महिना अघि बैंकहरूलाई ब्याज दर बढाउन अंकुश लगाएको थियो। गभर्नर महाप्रसाद अधिकारीले त्यतिखेर ब्याज दर धेरै बढ्नु अर्थतन्त्रका लागि राम्रो होइन भनेर राष्ट्र बैंकको प्रतिरक्षा गरे। तिनै गभर्नर अधिकारीको दबावमा बैंकहरूले फागुनदेखि निक्षेपकै ब्याज दर 11% भन्दा माथि पुर्याउने भएका छन्। खुला अर्थतन्त्रमा निक्षेप र कर्जाको ब्याज दर बजारले निर्धारण गर्छ। यसमा बैंकको मनमानी हुन नदिन राष्ट्र बैंकले कर्जा र निक्षेपको ब्याज दर बीचको अन्तर अर्थात् स्प्रेड दर तोक्ने गरेको छ। यसका बावजुद गभर्नर अधिकारीले 3 महिना अघि बैंकहरूलाई ब्याज दर बढाउन अंकुश लगाए। लगानी योग्य रकमको अभाव भएपछि निक्षेप आकर्षित गर्न बैंकहरूले नयाँ ब्याज दर सार्वजनिक गरिसकेका थिए। तर राष्ट्र बैंकको दबावमा बैंकहरू सार्वजनिक भइसकेको ब्याज दर परिमार्जन गर्न बाध्य भए। त्यही राष्ट्र बैंकले अहिले बैंकहरूलाई ब्याज दर बढाउन लगाएको छ। गभर्नर अधिकारीले स्थायी तरलता सुविधाको दर बढाउने चेतावनी दिएर बैंकहरूलाई निक्षेपको ब्याज दर बढाउने निर्णय लिन लगाएका हुन्। बैंकर सङ्घको शुक्रबार बसेको बैठकले ब्याज दरको 11.3% सम्म पुर्याउने निर्णय गरेको छ। पछिल्लो समय रेमिट्यान्स आप्रवाह घटेर विदेशी मुद्राको सञ्चिति र लगानी योग्य रकममा चाप परेपछि राष्ट्र बैंकले ब्याज दर बढाउन लगाएको हो। निक्षेपको ब्याज बढेपछि कर्जाको ब्याज दर त्योभन्दा माथि पुग्नेछ। कर्जाको ब्याज दर महँगो भएपछि आयातका साथै शेयर बजारमा लगानी कम हुने र बैंकमा निक्षेप बढ्ने राष्ट्र बैंकको विश्वास छ। 37 र डिभिजन लिग फुटबलमा 9औं चरण सकिँदा मात्र 3 अङ्कसहित पुछारमा रहेको फ्रेन्च क्लबले 10औं चरणको पहिलो खेलमा शानदार जित निकालेको छ। रेलिगेसन जोनमै सङ्घर्षरत अर्को टिम ब्रिगेड बोइजलाई 5-2 गोल अन्तरले हराएपछि फ्रेन्चलाई राहत मिलेको छ। शहीद स्मारक ए डिभिजन लिगमा लगातार 9 खेलमा जितविहीन फ्रेन्च क्लब, 6 खेलमा हार र 3 खेलमा बराबरी नतिजा। तर 9 चरण सकिएपछि करिब 1 महिनाको ब्रेकपछि फ्रेन्च पहिलो जित निकाल्न सफल भयो। रेलिगेसनबाट जोगिन सङ्घर्षरत अर्को क्लब ब्रिगेड बोइजलाई 5-2 को हार चखाउँदै फ्रेन्चले शानदार जित निकाल्यो। यो जितले फ्रेन्चको रेलिगेसनलाई त टारेको छैन, राहत भने मिलेको छ। 9 खेल खेल्दा मात्र 6 गोल गरेको फ्रेन्चले ब्रिगेड बोइज विरुद्ध भने गोलको वर्षा नै गर्यो। 5-2 को जित दर्ज गर्ने क्रममा सुशील शाहले 2 गोल गरे। उनले फ्रेन्चबाट खेलेको पहिलो खेलमा नै 2 गोल गरे र डेब्युलाई स्मरणीय बनाए। विदेशी खेलाडी एन्थोनी फ्रान्कोइसले पनि 2 गोल गरे।
श्याम बाबु क्याप्छाकीले 1 गोल थपे। फ्रेन्चले यस अघिको खेलमा लिग लिडर मच्छिन्द्रसँग हारे पनि कडा टक्कर भने दिएको थियो। मच्छिन्द्रसँग 1-0 ले हारेको थियो भने यो अवधिमा उसले केही उत्कृष्ट खेल पनि खेलिरहेको थियो। तर फ्रेन्चले भोगिरहेको मुख्य समस्या फिनिसिङ नै हो। जित र गोलबाट रुखिएको फ्रेन्चले यो खेलमा भने 5 गोल गर्यो। यता ब्रिगेड बोइजका ड्यारी जुनियर र अनिल गुरुङले 1-1 गोल गरे। अनिलले लिगमा 8 वर्षपछि गोल गरेका हुन्। यसअघि उनले 2070 फागुन 17 गते मनाङबाट खेल्दा थ्रु स्टार विरुद्ध गोल गरेका थिए। तर यो गोलले मात्र गोल अन्तर घटायो, ब्रिगेड बोइजलाई हारबाट जोगाउन भने सकेन। फ्रेन्चले 5-2 ले खेल जित्यो। 10औं चरणको यो जित विशेष त बन्यो नै, प्रशिक्षक मृगेन्द्र मिश्रले यसलाई कोरोनाको खोप जस्तै पहिलो डोजको संज्ञा दिए। जारी लिगमा मृगेन्द्र मिश्र पोस्ट म्याच कन्फरेन्समा पहिलो पटक खुसी देखिए। आज म्याच हारे हामी सिद्धियो। यो कोभिडको पहिलो डोज हो हैन, तपाईको अब दोस्रो डोज पनि बाँकी छ र बुस्टर डोज पनि बाँकी छ। यो तीनटा डोज जितेपछि बल्ल अलिकति सास हुन्छ टिम सेभ हुनको लागि। हामीले आज विन चाहिँ जित्नै थियो, आज हारे भए हामी 100% हामी रेलिगेट हुन्थ्यो, हामी बस्दैन थियो, बियो झर्छ लागेको थियो। जुन आजको गेम जितेर एकदम खुसी छु हैन। नेक्स्ट म्याच जित्नै छ हामीलाई 2टा म्याच जित्नै छ, बुस्टर डोजसम्म लाउनै पर्छ हामीले। यो जितपछि पुछारमा रहेको फ्रेन्च रेलिगेसन जोनबाट माथि उक्लिएको छ। 10 खेलबाट 6 अङ्क जोडेर फ्रेन्च 12औं स्थानमा उक्लियो। अब फ्रेन्चले जौलाखेल, च्यासल र हिमालयन शेर्पासँग खेल्न बाँकी छ। हारपछि समान 6 अङ्क नै रहे पनि ब्रिगेड बोइज 13औं स्थानमा तल झरेको छ। यो हारले ब्रिगेडमाथि रेलिगेसनको दबाव थप बढेको छ। एज अ कोच मैले फिल गरेँ हैन, सब बीबीसीको चाहिँ आज सबभन्दा वर्स्ट गेम आज रह्यो। रेलिगेसन जोनमा रहेको फ्रेन्च क्लबसँग हामी पनि रेलिगेसन जोनमै थियौँ, तर आज हामी 3 पोइन्ट्सको लागि आएको छ। तर पर्फर्मेन्स वाइज हामी चाहिँ एकदम बीबीसीले चाहिँ वर्स्ट पर्फर्मेन्स दिएको छ। पाइपलाइनमै अडेको छौँ। अब च्यासल, हामी फ्रेन्च क्लब हैन, अब च्यासलसँग चाहिँ अब अपकमिङ म्याच अब जसरी पनि अब जित्ने टार्गेट लिएर नै उत्रिने छ। फ्रेन्चको यो जितमा रेलिगेसन जोन थप रोमाञ्चक बनेको छ। 1 खेल कम खेलेको च्यासल पुछारमा पुगेको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। महाकाली सन्धिको 27 वर्ष पुरा। सन्धिका बुदा कार्यान्वयन नै भएनन्, पानीमा भारतकै हाली मुहाली। एमसीसीमा अमेरिकी अधिकारीको शैली काङ्ग्रेसलाई सामान्य। दाहालले पार्टीको बैठकै रोके, ओली भन्छन् सभामुखले बलमिच्याइ गरे। नेपालमा शक्ति राष्ट्रहरूको अस्वाभाविक चलखेल, प्रभावमा पार्न प्रतिस्पर्धा, कूटनीतिक अपरिपक्वताले खेल मैदान हुने जोखिम। दाङको तुलसीपुरमा भएको आगलागीमा परि 4 बालबालिका सहित 5 जनाको मृत्यु। शोकमा दिनभर तुलसीपुर बजार बन्द। र 4 देशीय T20 क्रिकेटमा नेपालको विजयी सुरुवात। घरेलु टिम ओमान 6 विकेटले पराजित, भोलि युएईसँग खेल्ने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। यसपछि सारेगमप लिटिल च्याम्प्सको ग्रान्ड फिनालेको पुनः प्रसारण गर्नेछौँ। 2 भागमा विभाजित यो कार्यक्रम भोलि पनि प्रसारण हुनेछ। नमस्ते। This is Galaxy News Hour Live.